हेलो एभ्रिवान, आज हामी पाइथनमा सिम्पल प्रोग्राम गर्दैछौँ। आजको प्रोग्राममा चाहिँ हामीले किलोमिटरलाई मिटरमा कन्भर्ट गर्दैछौँ। सो हामीलाई पहिल्यै थाहा छ कि 1000 मिटर इज इक्वल टु 1 किलोमिटर भनेर। सो हामीले किलोमिटरबाट मिटरमा कन्भर्ट गर्नुपर्दा हामीले जहिले पनि 1000 ले मल्टिप्लाई गर्दै रहेछौँ। सो हामीले युजरबाट किलोमिटर लियौँ है त। सो केएम भनेर भेरिएबल बनाएँ। मैले चाहिँ यसलाई एज अ फ्लोट लिन्छु, त्यही भएर फ्लोटमा टाइप कन्भर्ट गरेँ। सो अनि इनपुट, अब इनपुटमा लेख्छु मैले इन्टर नम्बर इन किलोमिटर भनेर लेखेँ है त मैले। सो यो भयो। यति गरेपछि हामीले किलोमिटर पायौँ। अब यसलाई मिटरमा कन्भर्ट गर्नु पर्यो। मिटरमा कन्भर्ट गर्नको लागि एउटा एम भेरिएबल बनाएँ। यसमा चाहिँ अब किलोमिटरमा आएको भ्यालुलाई मल्टिप्लाई गरेँ मैले 1000 ले। अब यसलाई प्रिन्ट गर्नु पर्यो। डिस्प्ले गर्नलाई हामीले प्रिन्ट युज गर्छौँ। सो सुरुमा चाहिँ मैले केएम लेख्छु, कमा दिएपछि कम्बाइन गर्दै गर्दै जान्छ। किलोमिटर विल बी, फेरि कमा दिएँ मैले अनि मिटर लेखेँ अनि फेरि कमा दिएर अर्को कम्बाइन गर्छु, मिटर भनेर भ्यालु गर्छु। सो मिटर भनेर लेखेँ। यति भएपछि हाम्रो कन्भर्ट भएर डिस्प्ले गर्छ। एकचोटि टेस्ट गरौँ है त। कमान्ड लाइनमा गएर पाइथन अनि यसको फाइलको नाम गरेर इन्टर गर्ने। अब जस्तै फर इक्जाम्पल 5 किलोमिटर भयो भने 5000 मिटर आउँदो रहेछ। सो है फेरि अर्को ट्राई गर्नु पर्यो। 7 गऱ्यो भने 7000। अब त्यसै गरी ठ्याक्क अब मिटर टु किलोमिटर गर्नु पर्यो भने सब एममै मैले एज अ फ्लोट भ्यालु लिन्छु। एफएल फ्लोट किलोमिटर इज इक्वल टु मिटर इन्टु 0.001 ले मल्टिप्लाई गरेपछि किलोमिटरमा पुग्छ। सो प्रिन्ट गरौँ। प्रिन्ट मिटर कमा डबल कोटेसन भित्र मिटर विल बी कमा किलोमिटरमा किलोमिटर लेखेँ मैले। ल यसरी लेख्दै। सो ठ्याक्क उल्टो कन्भर्ट पनि हुने भयो। टेस्ट गरौँ। 4000 आयो, तर मलाई मिटर चाहिँ 1000 राख्यो भने 1 किलोमिटर आउनु पर्यो होइन। 1 किलोमिटर आयो। सो फेरि एउटा ट्राई गरौँ। 400 गर्दाखेरि धेरै आउँदो रहेछ। 200 गर्दाखेरि 0.2 किलोमिटर। यसरी हामीले किलोमिटर टु मिटर एन्ड मिटर टु किलोमिटर कन्भर्ट गर्न सक्यौँ। ओके, थ्याङ्क यू एभ्रिवान।